रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। तिब्बती नागरिकलाई ट्राभल डकुमेन्ट दिन नेपाल सरकारलाई अमेरिकी दबाव, भुटानी शरणार्थीलाई विशेष सेवा शर्त सहित अस्थायी नागरिकता उपलब्ध गराउन नेपाल सरकार र शरणार्थी उच्च आयोगको पहल सुरु। वुहानमा रहेका विद्यार्थी फिर्ता ल्याउन चीन स्थित नेपाली दूतावास सक्रिय, पहिलो दिनमै 35 विद्यार्थीको आवेदन। रेल सञ्चालन मिति नजिकै गर्दा समेत कर्मचारी अभाव भने कायमै, कर्मचारी भर्ना नगरीसम्म भारतबाट रेल आउने सम्भावना शून्य। भारत सरकारद्वारा 10% आर्थिक वृद्धि दर सहितको महत्वाकांक्षी बजेट प्रस्तुत, कृषि क्षेत्र उच्च प्राथमिकतामा। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा लिभरपुलको 24औं जित, शीर्ष स्थानमा 22 अङ्कको अग्रता। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी केसु र म इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा। नेपाल स्थित अमेरिकी दूतावासले काठमाडौँमा रहेका केही तिब्बती शरणार्थीलाई यात्रा अनुमति पत्र ट्राभल डकुमेन्ट बनाइदिन परराष्ट्र र गृह मन्त्रालयलाई दबाव दिएको छ। दूतावासले परराष्ट्र हुँदै गृह मन्त्रालयलाई पत्र पठाएर र गृहका अधिकारीलाई पटक पटक भेटेरै 6 जना शरणार्थीलाई अमेरिका लैजानका लागि कागजात बनाइदिन दबाव दिएको हो। दूतावासले गत अगस्तको सुरुमै 19 वर्षीय छेतेन छोजोम सहितका नाममा अनुमति पत्र जारी गरिदिन परराष्ट्र मार्फत गृहलाई पत्र पठाएको थियो। गृह मन्त्रालय स्थित उच्च स्रोतका अनुसार दूतावासको पत्रमा नाम उल्लेख गरिएकाको राष्ट्रियता तिब्बतियन उल्लेख छ। गृहले दूतावासको माग अनुसार तिब्बती शरणार्थीका नाममा अनुमति पत्र दिन इन्कार गरेको छ। गृहले नमानेपछि अमेरिकी दूतावासका कन्सुलर माइकल ई म्युसीले गृहका अधिकारीसँग भेटेर यात्रा अनुमति पत्र जारी गरिदिन दबाव दिनुभएको हो। तिब्बतलाई चीनको अभिन्न अङ्गका रूपमा अंगीकार गर्दै आएकाले राष्ट्रियता तिब्बतियन भएको कागजातलाई नेपालले कुनै प्रकारको हैसियत प्रदान गर्दैन। यसले अमेरिकी दूतावासको प्रस्ताव सरकारले कार्यान्वयन गर्न नमानेको हो। कागजात तिब्बती रेफ्युजी वेलफेयर अफिसका संयोजक छुलत्रिम ग्याल्सो र सचिव कर्मा ग्याल्जेनले प्रमाणित गरेका छन्। यो संस्थालाई पनि नेपालले वैधानिकता दिएको छैन। ती 6 जना शरणार्थीका परिवार तथा आफन्त अमेरिकामा रहेकाले परिवारसँग भेट्याउनका लागि कानून अर्जन फुकाइदिन दूतावासले आग्रह गरेको थियो। सरकारी अधिकारीहरूले भने तिब्बती शरणार्थीका परिवार अमेरिकाकै आवासीय नागरिक भए उनीहरूका नाममा राहदानी जारी गरेर लैजान विकल्प सुझाएका छन्। तर अमेरिकी दूतावासले यसमा सहमति जनाएको छैन। सेतेन सहितका तिब्बतीलाई यात्रा अनुमति पत्र दिलाउन अमेरिकी दूतावास बाहेक आईसीआरसी र संयुक्त राष्ट्रसङ्घको शरणार्थी सम्बन्धी काठमाडौँ कार्यालयले पनि दबाव दिइरहेको गृह स्रोतको भनाइ छ। पत्र पठाएको केही सातापछि गृह मन्त्रालयका तत्कालीन प्रवक्ता रामकृष्ण सुवेदीसँग कन्सुलर माइकलले छलफल गर्नुभएको थियो। त्यसपछि सुवेदी सचिवमा बढुवा हुनुभयो। उहाँपछि गृह प्रवक्ता बनेका केदारनाथ शर्मालाई पनि भेटेर माइकलले तिब्बतीको ट्राभल डकुमेन्ट बनाइदिने प्रस्तावमा छिटो निर्णय गर्न र दबाव दिइरहेको स्रोतले जनायो। घर फिर्ती वा तेस्रो देशमा पुनर्वासको सम्भावना टुङ्गिएपछि नेपाल सरकार र राष्ट्रसङ्घीय शरणार्थी उच्च आयोगले भुटानी शरणार्थीलाई विशेष सेवा शर्तमा अस्थायी नागरिकता उपलब्ध गराएर स्थायी बसोबासको विकल्प दिन पहल थालेका छन्। भुटानी शरणार्थीको दिगो समाधानका लागि सुझाव दिन नेपाल सरकारले 6 महिना अघि गठन गरेको समितिले भुटानी शरणार्थीलाई राष्ट्रियकरण गर्न नमिल्ने भए पनि उनीहरूलाई आत्मनिर्भर बनाउनका लागि मार्ग प्रशस्त गर्न सकिने सुझाव दिएको छ। गृहका एक अधिकारीले भने अमेरिकामा दिइने ग्रीन कार्ड वा अस्ट्रेलिया सहितका मुलुकको पीआर सुविधा झैं भुटानीलाई रिफ्युजी स्मार्ट आईडी कार्ड दिन सकिने सुझाव आएको छ। यो अस्थायी नागरिकता सरह हो। यसबाट बैंक खाता खोल्न र अरू आर्थिक व्यवहार चलाउन मद्दत मिल्नेछ। रेल सञ्चालनमा ल्याउने भनिएको समय नजिकिसक्यो, तर कर्मचारी नहुँदा रेल आउनेमा अन्यल झन बढेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गत रेल विभागले पर्याप्त पूर्व तयारी गर्न नसक्दा कर्मचारी भर्नामा ढिलाइ भएको हो। जयनगर जनकपुर कुर्था खण्डमा सञ्चालन गर्न लागि 2 सेट रेलमध्ये एउटा तयार भइसकेको छ, अर्कोको निर्माण पनि अन्तिम चरणमा छ। बनिसकेको रेल ल्याउने तयारी नहुँदा अहिले भारतमै अड्किएको छ। कर्मचारी भर्ना नगर्दासम्म रेल आउने सम्भावना छैन। विभागले
लामो समयदेखि कर्मचारी माग गर्दै आएको थियो, तर मन्त्रालयले उदासीनता देखाउँदा कर्मचारी भर्नामा ढिलाइ भएको छ। विभागले 200 कर्मचारी माग गर्दै मन्त्रालयमा पठाए पनि निर्णय हुन 6 महिना भन्दा बढी लागेको छ। रेल सञ्चालन सम्बन्धी नियम कानून पनि बनेको छैन। रेलवे सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक राष्ट्रिय सभामा पेश भएर छलफलका क्रममा छ। विभागका महानिर्देशक बलराम मिश्रले भन्नुभयो, पहिला हाम्रो तयारी पुगेन, यसमा कसैलाई दोष दिने ठाउँ छैन। निर्णयकर्ता हामी नै हौं, यसमा ढिलाइ भएकै हो, त्यसैले रेल आउन केही समय लाग्न सक्छ। कर्मचारी राख्न मन्त्री परिषदबाट सैद्धान्तिक सहमति प्राप्त भएको र सोही अनुसार भर्नाका लागि प्रारम्भिक चरणको काम अघि बढाइएको उहाँको भनाइ छ। भारतबाट 26 जना कर्मचारी ल्याइने उहाँले बताउनुभयो। नोभल कोरोना भाइरसको बढ्दो संक्रमणमा आज विद्यार्थीलाई घर फर्काउन बेइजिङ स्थित नेपाली दूतावासले पहल थालेको पहिलो दिनमा नै 35 जना विद्यार्थीले घर फर्कन आवेदन भरेका छन्। नेपाल सरकारको निर्देशनमा दूतावासले हिजो बिहान सूचना प्रकाशित गर्दै चीनको हुवेई प्रान्त अन्तर्गतका विद्यार्थी घर फर्काउन आज बिहानभित्र तोकिएको अर्थात् आइतबार बिहानभित्र तोकिएको आवेदन भर्नुपर्ने प्रबन्ध तय भएको थियो। दूतावासका उपनियोग प्रमुख सुशील लम्सालले कान्तिपुरसँग भन्नुभयो, फोन र वेच्याट मार्फत विद्यार्थीहरूबारे सूचना आइरहे पनि घर फर्कन चाहेर फर्म भरेर पठाउने विद्यार्थीको संख्या त्यति धेरै भएको छैन। हुवेई प्रान्तमा वुहान, एनसी र सियान सहितका 4 शहरमा 188 विद्यार्थी रहेको पछिल्लो जानकारी आएको र सबैजसो भाइरस संक्रमणबाट सुरक्षित रहेको जानकारी दूतावासले पाएको छ। परराष्ट्र मन्त्री प्रदीप गेवालीले भन्नुभयो, तत्कालै चार्टर्ड विमान पठाइहाल्ने बारे कुनै निर्णय भइसकेको छैन। घर फर्कने विद्यार्थीको चाहना र स्थिति हेरेर मात्र सम्भवतः 1-2 दिनमा निर्णय गर्नेछौं। नेपाल उड्डयन प्राधिकरण सम्बद्ध अधिकारीका अनुसार आगामी बुधबार मात्रै चीनको वुहानका लागि चार्टर फ्लाइट लैजान हिजो मौखिक रूपमा मात्रै परराष्ट्रका अधिकारीसँग कुराकानी भएको थियो। ती अधिकारीले भने, उड्डयन प्राधिकरणमा चार्टर विमानबारे अफिसियल रूपमा कुनै अनुरोध आएको छैन। अनुरोध आउन साथ तत्कालै उडान भर्न सकिने अवस्था पनि रहन्न। प्रक्रिया मिलाउन केही समय लाग्छ नै। वुहान स्थित मेडिकल कलेजका पीएचडी शोधार्थी गौरव पोखरेलले सो कलेजमा 7 जना नेपाली विद्यार्थी रहेको र सबैजना घर फर्कन चाहेको बताएका छन्। यसैबीच नोभल कोरोना भाइरस संक्रमणको जोखिममा रहेका नेपालीलाई चीनबाट स्वदेश फर्काउने तयारी सरकारले गरिरहँदा उपयुक्त स्थानको खोजी सरकारी अधिकारीहरूले अझै गरिरहेका छन्। चीनमा भएका 188 नेपालीलाई मुलुक फर्काउने तयारीसँगै संक्रमण भएको हो या नभएको यकिन गर्न उनीहरूलाई अरूको सम्पर्कमा आउन नदिने गरी क्वारेन्टाइनमा राख्ने तयारी भइरहेको छ। यस्तै चीनको वुहान शहरबाट फैलिएको नोभल कोरोना भाइरसको संक्रमणबाट बच्न नेपाली बजारमा समेत एयर फिल्टर मास्कको माग अत्याधिक बढेको छ। काठमाडौँका मेडिकल तथा सर्जिकल स्टोरमा मास्क किन्ने चिनिया नागरिकको भिड बढ्दो छ। सबैभन्दा सुरक्षित N95 मास्कको भने अभाव देखिएको छ। नेपालमा चीनबाट आयात हुने मास्क अहिले भाइरस संक्रमणबाट बच्न चिनिया नागरिकले नै किनेर आफ्नो देश लगिरहेका छन्। यसको फाइदा प्रत्यक्ष विक्रेताबाट बढी एजेन्टहरूले लिइरहेको ठमेलका रेस्टुरा व्यवसायी बुद्ध सिंह गुरुङ बताउँछन्। उनी भन्छन्, एजेन्टले हाम्रो बजारमा स्टक नै सकिने गरी मास्क उठाइरहेका छन्। केहीले भने स्थायी फार्मेसीका लागि मास्क लुकाएर राखेका पनि छन्। उनले 2 साता यता बजारमा मास्कको माग अचाक्लै बढेको बताएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। पार्टी र सरकारको काममा देखिएको असन्तुष्टि र त्यसले निम्त्याउने सम्भावित प्रश्नहरूबाट बच्न नेकपा अध्यक्ष द्वयले केन्द्रीय कमिटी बैठकको सुरुवातमै लामो प्रष्टीकरण दिएका थिए। केन्द्रीय कमिटी बैठकको सुरुवातमै अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले 2 घण्टा 5 मिनट भाषण गर्दा आधा समय सरकारले गरेका राम्रा कामको विवरण प्रस्तुत गर्नुभएको थियो। कार्यकारी अध्यक्ष पुष्पकमल दाहालले प्रस्तुत गरेको राजनीतिक प्रतिवेदनमा पार्टीका कमी कमजोरी विस्तृत रूपमा उधिँदै आइन्दा त्यस्ता कमजोरी नदोहोर्याउने प्रतिबद्धता व्यक्त गरिएको थियो। महासचिव विष्णु पौडेलले सांगठनिक प्रतिवेदनमा संगठन निर्माणका क्रममा देखिएको कमजोरी र अब सुधार्नुपर्ने पक्षहरूबारे विस्तारमा वर्णन गर्नुभएको थियो। यति हुँदाहुँदै पनि नेतृत्वमाथि पार्टी कार्यकर्ताको प्रश्नको तीर बर्सिरहेकै छ। समूहमा 2 दिन छलफल गरेर हिजो समूहगत निचोड सुनाएका सबैले नेतृत्वलाई प्रश्न छाडेका छन्।
केन्द्रीय सदस्य विष्णु रिजालले भन्नुभयो एमसीसी बारे दुई थरी कुरा आएका छन्। प्रधानमन्त्रीले एमसीसी सम्झौता अनुमोदन गर्नै पर्छ भन्नुभएको छ। दुवै अध्यक्षले प्रस्तुत गरेको राजनीतिक प्रतिवेदनमा एमसीसी बारे उल्लेख छैन। यो विषय तल्लो कमिटिमा विवाद गरे भनेर ल्याइए जस्तो देखियो। प्रधानमन्त्री ओलीले बैठकको उद्घाटन मन्तव्यमै एमसीसी आइपीएस अन्तर्गत नभएको प्रष्टीकरण दिनुभएको थियो। दाहालले प्रस्तुत गरेको राजनीतिक प्रतिवेदनमा आइपीएसलाई कुनै पनि हालतमा स्वीकार्न नसकिने तर अमेरिकाले गर्ने आर्थिक सहयोग ग्रहण गर्न सकिने उल्लेख थियो। तर केन्द्रीय सदस्यहरू प्रधानमन्त्रीको सुरुवाती प्रष्टीकरण र दाहालको घुमाउ र स्वीकारोक्तिमा सहमत हुन सकेनन्। छलफलमा अत्याधिक समय एमसीसीले लियो। राजनीतिक प्रतिवेदनमा पार्टीभित्रको गुटबन्दीको चिन्ता मात्रै गरिएको छैन, पूर्व समूहको मानसिकता बारे पनि स्पष्टै लेखिएको छ। पूर्व समूहका पनि गुटका प्रशाखाहरू बनेको र त्यसले नेताहरू पार्टी भन्दा गुट अनुशासनलाई पालना गर्न उद्यत रहेको समेत उल्लेख गरिएको छ। सरकारले नेपाल ट्रस्टको स्वामित्वमा रहेको गोकर्ण फरेस्ट रिसोर्टको लिज अवधि थप्ने निर्णय गर्दा आफू अनुकूल बनाएको ऐन समेत उल्लङ्घन गरेको भेटिएको छ। ट्रस्टको स्वामित्वमा रहेको संरचना मर्मत सम्भार गरेर थप आर्थिक लाभ हुने भएमा अवधि थप्न सकिने कानूनी व्यवस्था रहेकोमा ट्रस्टले नयाँ संरचना बनाउने गरी सम्झौता गरेको हो। ऐनमा नयाँ संरचना बनाउने भन्ने व्यवस्था कतै उल्लेख छैन। नेपाल ट्रस्टको गोकर्ण स्थित जग्गा यति समूहलाई लिजमा दिनु अघि सरकारले त्यस अनुकूल हुने गरी गत वर्ष नेपाल ट्रस्ट ऐनलाई 7 ठाउँमा संशोधन गरेको थियो। तत्कालीन नेपाल ट्रस्ट ऐन अनुसार लिजको अवधि लम्ब्याउन कठिनाई हुने सबै प्रावधान परिवर्तन गरेको सरकारले संशोधित कानून समेत उल्लङ्घन गरेको पाइएको हो। काठमाडौँको सेनामङ्गल स्थित काठमाडौँ मेडिकल कलेज केएमसीले चिकित्सा शिक्षा अध्ययनरत विद्यार्थीसँग बढी शुल्क नलिने प्रतिबद्धता जनाएको छ। कलेजकी प्रिन्सिपल चन्दा कार्कीले अभिभावकसँग तोकिएको भन्दा बढी कुनै शुल्क लिनु परे आयोग र विश्वविद्यालयको सहमति लिने बताउनुभयो। कलेजले एमबीबीएसमा भर्ना हुन लागेका विद्यार्थी र तिनका अभिभावकसित काउन्सिलिङ गरेको थियो। काउन्सिलिङमा प्रिन्सिपल कार्कीले सरकार र आयोगले भने भन्दा बढी रकम नलिने बताउनु भएको छ। सरकारले विभिन्न मुलुक र अन्तर्राष्ट्रिय संगठनसँग सम्बन्धित 7वटा सन्धि सम्झौतालाई संघीय संसदबाट अनुमोदन गराउने तयारी गरेको छ। संसद सचिवालयमा दर्ता भएका ती सन्धि सम्झौताको प्रस्तावलाई संसद बैठकमा पेश गर्न लागि हो। संसद सचिवालयको विधेयक शाखाका अनुसार अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीसँग भएको सम्झौता, नेपाल र चीन बीचको फौजदारी विषयमा पारस्परिक कानूनी सहायता सम्बन्धी सन्धि र सीमा व्यवस्थापन प्रणाली सम्बन्धी सम्झौता, नेपाल बंगलादेश बीच द्वैध कराधान मुक्ति तथा वित्तीय छल निरोध सम्बन्धी सम्झौता, सुक्खा बन्दरगाह सम्बन्धी अन्तर सरकारी सम्झौता, क्योटो अभिसन्धिको दोहा संशोधन एवं विश्व पर्यटन संगठनको विधानको धारा 38 सम्बन्धी प्रस्ताव अनुमोदन र समर्थनका लागि संसद बैठकमा पेश गर्न लागि छ। आफ्नो प्रदेशमा फैलिएको अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना एक्याप फेरि पनि 1 वर्ष राष्ट्रिय प्रकृति संरक्षण कोष एनटीएनसीलाई जिम्मा लगाउने केन्द्र सरकारको निर्णयप्रति गण्डकी प्रदेशले आपत्ति जनाएको छ। गण्डकी प्रदेशले एक्यापलाई प्रदेश सरकार अन्तर्गत राखेर एक्याप फैलिएका 5 जिल्लाका 15वटा स्थानीय तह मार्फत सञ्चालन गर्ने निर्णय गर्न संघका वन तथा वातावरण मन्त्रालयलाई आग्रह गरेको थियो। प्रदेशको उद्योग पर्यटन वन तथा वातावरण मन्त्री विकास लम्सालले कान्तिपुरसँग भन्नुभयो, संघलाई अभिभावकको भूमिका खेल्न हामीले आग्रह गरेका थियौं। 3 महिना म्याद थपेर स्थानीय तह मार्फत व्यवस्थापन गर्ने ढाँचा तयार गरी अघि बढौं भनेकोमा सरकारले फेरि 1 वर्ष म्याद थपेछ। यसप्रति हाम्रो आपत्ति छ। पर्साको बिरगञ्ज स्थित सिर्सिया सुक्खा बन्दरगाह सञ्चालनका लागि 5 कम्पनीको टेन्डर परेको छ। कन्टेनर कर्पोरेसन अफ इन्डिया, इन्टरनेशनल कार्गो टर्मिनल एन्ड इन्फ्रास्ट्रक्चर प्राइभेट लिमिटेड, प्रेस्टिङ मेगा लजिस्टिक पार्क प्राली, अदानी लजिस्टिक प्राइभेट लिमिटेड र अपना हाइवे जगदम्बा जाइन्ट भेन्चर कम्पनीले टेन्डर हालेको इन्टरमोडल यातायात विकास समिति वीरगञ्जका प्रमुख हेमेन्द्र मोहन शाहीले जानकारी दिनुभयो। टेन्डर हाल्ने मध्ये जगदम्बा मात्र नेपाली कम्पनी हो, अन्य सबै भारतीय कम्पनी हुन्।
समितिले 5 वर्षको ठेक्काको न्यूनतम पट्टा बहाल 2 अर्ब 40 लाख रुपियाँ निर्धारण गरेको छ। करिब 1.5 महिनाभित्र लाग्ने सम्भावना रहेको शाही बताउनुहुन्छ। उहाँले भन्नुभयो, टेन्डर हालेका कम्पनीहरूको 60% प्राविधिक र 40% आर्थिक मूल्याङ्कन गर्ने गरी सबै प्रक्रिया अगाडि बढाइन्छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। विद्युत खपत बढाउने रणनीति सहित नेपाल विद्युत प्राधिकरणले घरायसी ग्राहकका लागि महसुल दर घटाउने निर्णय गरेको छ। तर काठमाडौँ उपत्यकाको वितरण प्रणालीले बढ्दो विद्युत माग धान्नेमा शंका छ। उपत्यकाको विद्युत माग धान्न प्राधिकरणलाई हम्मे परिसकेको छ। वितरण प्रणालीको क्षमताभन्दा बढी विद्युत माग हुँदा उपत्यकाका विभिन्न स्थानमा विद्युत ट्रिपिङ हुने समस्या बढेको हो। उपत्यकाको विद्युत वितरण प्रणालीको क्षमता करिब 450 मेगावाट हाराहारीमा छ। विद्युत माग पनि सोही हाराहारीमा छ, जसका कारण प्राधिकरणलाई वितरण व्यवस्थापनमा समस्या परेको हो। गत वर्ष पुसमा काठमाडौँ उपत्यकामा विद्युतको उच्च माग करिब 350 मेगावाट हाराहारीमा थियो। यस वर्ष भने पुसमा विद्युत माग 450 मेगावाट हाराहारीमा पुगेको भार प्रेषण केन्द्रको तथ्याङ्क छ। यो वर्षको चुनौतीबाट प्राधिकरणले पाठ सिकेको केन्द्रका प्रमुख सुरेश भट्टराईले बताउनुभयो। उहाँले भन्नुभयो, अहिले उपत्यकाका विभिन्न स्थानमा वितरण प्रणाली सुधारका धेरै परियोजना सञ्चालन भइरहेका छन्। आगामी दिनमा यस्ता चुनौती आउँदैनन्। वितरण प्रणाली सुदृढ हुँदै जान्छ। वितरण प्रणालीलाई सुधार्न प्राधिकरण लागि परे पनि घर नजिक तार तान्न नदिने र ट्रान्सफर्मर राख्न नदिने प्रवृत्तिका कारण समस्या भइरहेको उहाँको भनाइ छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ पनि उपत्यकामा विद्युत वितरण प्रणालीमा चुनौती रहेको स्वीकार्नुहुन्छ। जीवन जिउने विकल्प अर्को सानीमालाको योजना भर परिदो हो, सानीमालाको योजना भर परिदो। सानीमा लाइफ इन्सुरेन्स प्रस्तुत गर्दछ सानीमा जीवनश्री बीमा योजना। आर्थिक सुरक्षा गरी सामाजिक दायित्व पूरा गर्न बोनस रु 70 ग्यारेन्टीका साथ रु 50 लाखसम्मको दुर्घटना लाभ र बीमा शुल्क छुट सहित अन्य ऐच्छिक सुविधाहरू लिन सकिने। विस्तृत जानकारीको लागि नजिकको शाखा कार्यालय वा प्रधान कार्यालयको फोन नम्बर 0144 38 886 मा सम्पर्क गर्नुहोला। सानीमा लाइफ इन्सुरेन्स, निश्चिन्त भव। सानीमा लाइफको योजना भर परिदो। कृषि क्षेत्रमा तोकिएको न्यूनतम कर्जा नपुर्याएपछि राष्ट्र ब्याङ्कले नेपाल बंगलादेश एनबी ब्याङ्कलाई 4 करोड रुपियाँ जरिवाना गरेको छ। एनबी ब्याङ्कले गत असारसम्म कृषि क्षेत्रमा तोकिएको न्यूनतम कर्जा पुर्याउनु पर्ने थियो। गत असारसम्म वाणिज्य ब्याङ्कहरूले कृषिमा कुल कर्जाको न्यूनतम 10%, ऊर्जा तथा पर्यटनमा 15% कर्जा प्रवाह गर्नुपर्ने राष्ट्र ब्याङ्कको निर्देशन छ। सो अवधिमा ऊर्जा र पर्यटनमा तोकिएको कर्जा पुगे पनि कृषिमा कुल कर्जाको 8.52% मात्र लगानी भएको थियो। यही कारण राष्ट्र ब्याङ्कले कारबाही गरेको हो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारत सरकारले 10% आर्थिक वृद्धिको लक्ष्यसहित सन् 2020 को बजेट ल्याएको छ। भारतीय वित्त मन्त्री निर्मला सीतारमणले हिजो संसदमा 30.42 लाख करोड भारतीय रुपियाँ बराबरको बजेट पेश गर्नुभएको हो। बजेटमा कृषि, स्वदेशी उत्पादन, शिक्षाको गुणस्तर, पूर्वाधार विकास र दक्ष जनशक्ति उत्पादनलाई प्राथमिकता दिएको छ। पछिल्लो समय सुस्त देखिएको भारतीय अर्थतन्त्रलाई गति दिन औद्योगिक उत्पादनदेखि पूर्वाधार क्षेत्रमा पनि उल्लेखनीय बजेट विनियोजन गरिएको छ। चालु आर्थिक वर्षको आर्थिक वृद्धि दर 6.5% को हाराहारीमा रहने अनुमानकै बीच अर्थमन्त्री सीतारमणले 2 अङ्कको आर्थिक वृद्धि हासिल गर्ने महत्त्वाकांक्षी बजेट ल्याउनु भएको हो। बजेटमा कृषि क्षेत्रलाई उच्च प्राथमिकतामा राखिएको छ। भारतीय अर्थतन्त्रमा कृषि क्षेत्रको योगदान करिब 16% को हाराहारीमा छ। करिब 50% जनशक्ति आबद्ध कृषि क्षेत्रलाई मोदी सरकारले उपेक्षा गरेको भन्ने आरोपकै बीच केही समय अघि सारिएको 16 बुँदे कृषि क्षेत्र पुनरुत्थान कार्यक्रमलाई सहयोग पुग्ने गरी बजेट ल्याइएको छ। कृषि र सिंचाई लगायतका क्षेत्रमा 1.6 लाख करोड विनियोजन गरिएको छ। अब खेल प्रसङ्ग। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा लिग लिडर लिभरपुलले अपराजित यात्रालाई 25औं चरणमा पनि कायम राखेको छ। सिजनको 24औं जित निकाल्ने क्रममा उसले साउथह्याम्पटनलाई 4-0 को फराकिलो अन्तरले हरायो। एनफिल्डमा लिभरपुललाई जिताउन मोहम्मद सलाहले 2 तथा ओक्सलाडे च्याम्बरलिनले र जोर्डन हन्डसनले 1-1 गोल गरे। पहिलो हाफ गोल रहित बराबरीमा सकिएको खेलमा 47औं मिनेटमा च्याम्बरलिनको गोलबाट लिभरपुलले अग्रता बनाएको थियो। हेन्डरसनले 60औं मिनेटमा टोलीको अग्रता
बराबर पारेका थिए। सल्लाहले 71 र 90औं मिनेटमा गोल गर्दै टोलीको जित फराकिलो पारेका हुन्। 25 खेलबाट 73 अङ्क जोडेको लिभरपुलले शीर्ष स्थानमा 22 अङ्कको अग्रता बनाएको हो। गै राति नै एभर्टनले वाटफोर्डलाई 3-2 ले हराउँदा क्रिस्टल प्यालेस सेफिल्ड युनाइटेडसँग 1-0 ले स्तब्ध भयो। बर्नमाउथले एस्टन भिल्लालाई 2-1 ले हरायो। जितसँगै सेफिल्ड युनाइटेड 36 अङ्कमा तालिकाको 5औं स्थानमा उक्लिएको छ। 25 खेलबाट 33 अङ्क जोडेको एभर्टन 9औं र बर्नमाउथ रेलिगेसन जोनबाट माथि उठेको छ। गै रातिका अन्य 4 खेल भने बराबरीमा सकिएका छन्। वेस्ट ह्याम र ब्राइटन एन्ड होभ एल्बियनले 3-3 को बराबरी खेल्दा म्यानचेस्टर युनाइटेड र ओल्भरह्याम्पटन, न्यूक्यासल र नर्विचले गोल रहित बराबरी खेल्दै अङ्क बाँडेका छन्। चेल्सी भने लेस्टर सिटीसँग 2-2 को बराबरीमा रोकिएको छ। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश भूभागमा आज मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पूर्वी तथा मध्य पहाडी भूभागमा आंशिक बदली हुन सक्ने महाशाखाको अनुमान छ। केही बेर अघि 6.7 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 17 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय केही बेर अघि 6:51 भयो भने सूर्यास्त भरे साँझ 5:45 हुनेछ। हवस् यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। साथी केशु र महेन्द्र लक्ष्मी विदा हुन्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको सम्वाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।